नमस्कार। सुत्ने बिस्तारा नजिकै यी र यस्ता चिज बिर्सेर पनि नराख्नुहोस्। आजको शीर्षक, हामी हाम्रो थकाइ मार्नका लागि, हाम्रो थकान मेटाउनका लागि हामी आराम गर्छौँ, सुत्छौँ का बिस्तारामा। यो बिस्तारा नजिकै यी र यस्ता चिज तपाईँले बिर्सेर पनि नराख्नु होला। आजको जानकारी फरक र वास्तुशास्त्रसँग सम्बन्धित छ। शीर्षक कतै कतै मिल्न गएको हुनसक्छ, तर प्रस्तुत विषयभित्रको कुराहरू बिल्कुलै फरक छन्। भिडियो अन्तसम्म हेर्नुहोला, एकदमै ध्यान राख्नुपर्ने कुराहरू छन्। हाम्रो जीवनमा उपयोगमा ल्याउने चिजले हामीलाई कस्तो प्रकारले नोक्सान पुर्याउँछ भन्ने विषयमा मैले तपाईँलाई नजिकबाट चिनाउने, बुझाउने, बताउने कोसिस गर्दैछु। हाम्रा साना साना भुलले, हाम्रा साना साना गल्तीको कारणले हाम्रो सफलतामा रुकावट ल्याइदिन्छ। होसियार रहन जरुरी छ। हामी साना साना हाम्रा गल्तीका कारणले गर्दा, हाम्रो सानो सानो भुलको कारणले गर्दा हाम्रो सफलतामा बाधा हालिरहेको हुन्छ। होसियार रहन जरुरी छ। सुत्ने बेलामा, सुत्ने कोठामा यस्ता कुन चिजहरू हुन् जुन बिस्तारामा अथवा बिस्ताराको नजिकै अथवा सिरानीतिर राख्न हुँदैन? त सुतेको बेला हाम्रो शरीर कार्यरहित हुने गर्छ। त्यस अवस्थामा हाम्रो शरीरका पञ्च तत्त्वले हाम्रा लागि काम गर्छ। त्यस बेला हाम्रो सिरानीमा वा तपाईँको नजिक केही यस्ता चिजहरू भयो भने जसले नकारात्मक ऊर्जाको सञ्चार गर्छ। त्यसैले मेरो समादरणीय मित्र, सुत्ने बिस्ताराको नजिक, त्यसमा पनि सिरानीको नजिक यस्ता चिजहरू बिर्सेर पनि भुलेर पनि राख्नु हुँदैन। र त्यस्ता नकारात्मक चिजहरूले तपाईँको शरीर र तपाईँको जीवन दुवैमा ठुलो असर पुर्याउन सक्छ मेरो समादरणीय मित्र। त्यसैले यी कुराहरू तपाईँको लागि भन्दैछु। त्योभन्दा अगाडि मैले तपाईँलाई कुन चिज सिरानीमा राख्ने त भन्ने बारेमा छोटो जानकारी दिन्छु। सबभन्दा पहिला, यदि तपाईँलाई निन्द्रा लाग्ने समस्या छ, निन्द्रा लाग्ने समस्या भनेको अब तपाईँका लागि यो जानकारी महत्त्वपूर्ण छ है, अर्थपूर्ण छ। यो निन्द्रासँग सम्बन्धित कपुरका टुक्राहरू एउटा रुमालमा बाँधेर सिरानीको नजिकै तपाईँले राख्न सक्नुहुन्छ। कपुर सकारात्मक ऊर्जाको सबैभन्दा ठुलो स्रोत मानिन्छ। पोजिटिभ इनर्जीको एउटा भण्डार हो कपुर। यसले हाम्रो मस्तिष्कलाई जहिले पनि शान्त राख्न कोसिस गर्छ। यदि सुत्ने बेलामा नराम्रा कुराहरू दिमागमा आउँछन् वा खराब सपना देखिन्छ भने हुनसक्छ तपाईँलाई कसैको खराब नजर वा नकारात्मक ऊर्जाको असर परेको हुनसक्छ। यसबाट बच्नको लागि एक मुठी तपाईँले सिँगै चामल, भनेको सग्लो चामल, टुक्रा नपरेको चामल लिने एक मुठी, अब अलिकति गाह्रो होला, कनिका छुट्याएर राख्ने भनेको, जस्तो हामीले भगवान्का लागि सिधा चढाउँदाखेरि कनिका छुट्याएर राख्छौँ, त्यसै गरी कनिका छुट्याएर बनाएको सिधा सिधा सग्लो चामल लिने होइन, हामी टिका लगाउँदा पनि हामीले प्रयोग गर्छौँ नि सग्लो चामल हो, त्यो सग्लो चामल लिने एक मुठी जति र एउटा रातो कपडामा बाँधेर सिरानी मुनि राख्ने गर्नाले पनि तपाईँलाई असाध्यै धेरै राहत मिल्छ, तपाईँलाई बहुत राम्रो हुन्छ। यो निन्द्रासँग सम्बन्धित समस्या जस जसलाई छ, ती मित्रले यी दुईवटा विधिहरू गर्न सक्नुहुन्छ। सफा र सग्लो चामललाई शुद्धताको प्रतीक मानिन्छ। यसले नकारात्मक ऊर्जा तपाईँ नजिक आउन दिँदैन, पाउँदैन। त्यसैले यी उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। अब म तपाईँलाई बताउँछु यस्ता कुन चिजहरू हुन् जुन तपाईँले आफ्नो बिस्तारा नजिक वा सिरानी नजिक भुलेर पनि बिर्सेर पनि राख्न हुँदैन त। एक दुई तिन गरेर बताउँछु, भिडियो महत्त्वपूर्ण छ, हेर्नुहोला। वास्तुशास्त्रले बताएको कुरा हो यो। कति मित्रहरूले यो मेरा भिडियोहरूलाई टिकटकमा आफ्नो आइडीमा आफ्नो फलोअर बढाउनका लागि 15 सेकेन्डदेखि एक मिनटभित्रको भिडियो बनाउनुहुन्छ, त्यसमा लगाएर हाल्नुहुन्छ अनि गाली चाहिँ मैले खाइरहनु परिरहेको हुन्छ। कहिलेकाहीँ म देख्छु, बिन्ती छ, यी कुनै पनि कुराहरू मैले व्यक्तिगत रूपमा मलाई जे मनमा लाग्यो त्यही कुराहरू मैले सेयर गरेको छैन है, यो शास्त्रमा बताएको कुरा हो। तपाईँले यस्ता कुराहरू गरेर भोलिको पुस्तालाई के सिकाउनुहुन्छ भनेर पनि भन्नुहुन्छ कति मित्रहरूले।
मैले बारम्बार भनिरहेको छु, हाम्रो हिन्दू धर्मशास्त्रमा बताइएका कुराहरू र वास्तु विज्ञान वास्तुशास्त्रमा बताएका कुराहरू मैले तपाईँलाई बताइरहेको छु। कुनै अफवाहमूलक मैले निजात्मक कुराहरू गरेको छैन। विश्वको पुरानो धर्म मध्ये सबैभन्दा पुरानो धर्म, श्रेष्ठ धर्म हिन्दू धर्म मानिन्छ। आफैमा यो पुरानो धर्म भएका कारणले आजको समाजलाई कति कुराहरू पचाउन गाह्रो भएको होला, हुनसक्छ कानुनले कति कुराहरूलाई सुधार्दै ल्याइरहेको अवस्था छ। समय धर्म पुरानो, धर्मशास्त्र पुरानो भएको कारणले कति कुराहरू हामीलाई रूढी लाग्न सक्छ, त्यसलाई समाजले बिस्तारै बिस्तारै सुधार्दै लैजाने कुरा आफ्नो ठाउँमा छ। मैले बारम्बार भनिरहेको छु यी कुराहरू शास्त्रमा बताएका कुराहरू, तर कुनै पनि चिजबाट राम्रो कुराहरू लिने हो त्यो त तपाईँको सोच्ने शैली, तपाईँको बुझ्ने शैलीमा फरक पर्छ। मेरो समाधान त कुन सेन्समा भनेको, कुन अर्थमा भनेको, यसले शास्त्रगत रूपमा कसरी व्याख्या गरेको भन्ने कुरालाई हामीले बुझ्न जरुरी हुन्छ। अलिकति गम्भीर भएर सोच्न जरुरी छ यो कुरा। त्यसैले मैले यहाँ सन्दर्भ आइहाल्यो, विषयवस्तु उठाउनुभन्दा अगाडि तपाईँलाई भनिहालेँ, यी कुराहरूलाई पनि पुरा भिडियो हेरिसकेपछि मात्रै व्याख्या गर्न तपाईँलाई म अनुरोध गर्ने। जहिले पनि अर्धज्ञान विश्वमान हुन्छ भन्नुको कारण पनि यो हो। अब सिरानी नजिक राख्न नहुने, विस्तारा नजिकै राख्न नहुने कुरा के हुन् त एक दुई दिन गरेर बताउँछु। वास्तु विज्ञानमा आधारित छ है यो, वास्तुशास्त्रले बताएको कुरा। मैला कपडा, मैल परेका कपडाहरू कहिल्यै पनि विस्तारा नजिकै अथवा सिरानी नजिकै तपाईँले राख्नु हुँदैन। धेरै व्यक्तिको बानी हुन्छ राति कपडा फेरेर आफ्ना मैला कपडा आफ्नो विस्तारा नजिकै लगेर राखिदिन्छ। बेडरुमको छेउमा सिरानीपट्टि कोड्यानपट्टि लगेर आफ्ना मैला कपडा खोल्यो अनि त्यहाँ राख्ने बानी हुन्छ। मैला कपडाबाट नकारात्मक ऊर्जाको जागृति भइरहन्छ मेरो समादरणीय मित्र। त्यसैले भनिन्छ नि कुनै पूजा वा शुभ कार्यमा सफा कपडा लगाउनु पर्छ भनेर किन भनिएको हो त, त्यो नकारात्मक ऊर्जासहित त्यहाँ तपाईँ नपुग्नुहोस् भनेर। त्यसैले आफ्नो विस्तारा नजिकै वा सिरानी नजिकै मैला कपडाहरू बिर्सेर पनि नराख्नु होला, बिर्सेर पनि नलैजानु होला। सम्भव छ भने मैला कपडा राख्ने ठाउँ बेडरुममा कहिल्यै पनि नबनाउनुहोस्। र तपाईँ मलाई यदि सोध्नुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भने तपाईँको धुने मैला कपडाहरू छन् भने घर बाहिर कौशीतिर कतै बरन्डातिर कतै राख्नुहोस्, बेडरुममा सकेसम्म नराख्नुहोस्, भान्सामा नराख्नुहोस् है, पूजा कोठाको छेउमा नराख्नुहोस्। यो कुराहरूलाई पनि ख्याल गर्नुहोस्। यदि सम्भव छैन एउटै कोठामा बस्नुहुन्छ भने, त्यस्तो परिस्थिति छ भने अलिक पर मैला कपडा कुनै पट्याएर ढाकेर कुनै झोलामा कुनै ब्यागमा तपाईँले छोपेर राख्नुहोस्, तर असरल हुने गरी कहिले पनि नराख्नुहोस्। यसले नकारात्मक ऊर्जाको सञ्चार गर्छ मेरो समाधानी मित्र। नम्बर दुई, जुत्ता चप्पल मोजा रुमाल मास्क, यी कुरा हरेक व्यक्तिले प्रयोग गर्छ। जुत्ता प्रयोग भइहाल्छ, जुत्ता चप्पल प्रयोग नहुने कुरा भएन, मोजा भइहाल्छ, रुमाल मास्क पनि अनिवार्य जस्तै छ। अहिले यी चिजहरूको प्रयोग हामी पुरै दिन होइन, 8 घन्टा 10 घन्टा कति घन्टा हुन्छ, 5-7 घन्टा न्यूनतम पनि हामीले काम गर्न जाँदा आउँदा प्रयोग गरिरहेका हुन्छौँ। र राति सुत्ने समयमा यी चिज आफूबाट र आफ्नो विस्ताराबाट टाढा राख्न जरुरी छ भन्ने कुरालाई बुझ्नु पर्यो। दिनभरि ती चिजहरू प्रयोग भइरहेका हुन्छन् र साँझमा घर आइसकेपछि राति सुत्नुभन्दा अगाडि ती चिजहरूलाई कहाँ व्यवस्थापन गर्ने हो, कहाँ राख्ने हो, त्यो तपाईँले सोच्न जरुरी छ। वैज्ञानिक दृष्टिकोणबाट पनि यी चिजहरू स्वास्थ्यका लागि हानिकारक मानिन्छन् मेरो समाधानी मित्र। दिनभरि तपाईँले जुत्ता चप्पल लगाउनुभयो, जुत्ता चप्पलसँग मोजा पनि अनिवार्य भयो, अब तपाईँ त्यसै गरी मास्क अनिवार्य भयो होइन, रुमाल अनिवार्य नै भयो, यी चिजहरूलाई कहिल्यै पनि तपाईँले तपाईँको विस्तारा नजिक, तपाईँको सिरानी नजिक नलैजानुहोस्। सम्भव हुन्छ भने बेडरुममै नलैजानुहोस्। अब बेडरुम एउटै छ, अब कहिलेकाहीँ अब हामी आफ्नो घर नभएर डेराको जिन्दगी, घर छोडेर घर बाहिर बसिरहेका छौँ, त्यो अवस्थामा चाहिँ मैले अघि पनि भने विस्तारादेखि अलिक टाढा होइन, अनि कुनै झोलामा कुनै कार्टुनमा हुनसक्छ अथवा के व्यवस्था हुनसक्छ, त्यसलाई पट्याएर बाहिरबाट सफा रुमालले टावेलले छोपेर राख्ने हो या कसरी राख्ने हो, तर त्यसलाई तपाईँले जतिसक्दो टाढा राख्नु राम्रो हुन्छ र असरल्ल बनाएर फिजारेर पनि नराख्नुहोस्।
कति मान्छेको बानी कस्तो हुन्छ भने बाहिरबाट आयो जुत्ता पनि दुईतिर मुख फर्केका मोजा त्यसै गरी असरल्ला होइन त्यसै गरी हामी कपडा खोलेर एकातिर फालिदिन्छौँ यस्तो बानी कहिल्यै पनि नगर्नुहोस् यसले पनि राम्रो गर्दैन वास्तुशास्त्रका हिसाबले पनि यी कुराहरूलाई व्याख्या गर्दा यसले नकारात्मक ऊर्जाको सञ्चार गर्छ त्यसैले मेरो समादरणीय मित्र तपाईँबाट यस्ता गल्तीहरू नहुन् यति अनुरोध गर्न भ्याएको छु यो भिडियोमा मैले तपाईँका लागि र नकारात्मक यो सृष्टिमा दुईवटा शक्ति छन् नकारात्मक र सकारात्मक कुन शक्ति र कुन ऊर्जालाई हामीले समाएर अगाडि बढ्ने भन्ने कुराको निर्धारण तपाईँ हामी आफैले गर्ने हो र यसमा हामीले सकारात्मक दृष्टिकोण राखेर अगाडि बढ्यौँ भने साँच्चीकै तपाईँ हामीलाई एकदमै राम्रो हुन्छ वास्तु मिलाएर राख्न सकियो भने सामान्य कुरा वस्तु मिलाएर राख्ने कुन वस्तुलाई कहाँ र कसरी राख्ने भन्ने कुरा बताउने शास्त्र वास्तुशास्त्र हो छुट्ने अनुमति माग्छु जय होस्।